निजी क्षेत्रले निजी क्षेत्रको मनोबल घट्नु र लगानी बढ्न नसक्नुले राजस्व संकलन प्रभावित भएको छ आज आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै निजी क्षेत्रका छाता संगठनका प्रतिनिधिहरूले यस्तो बताएका हुन् उनीहरूले सरकारले बनाउने नीतिहरू व्यवसाय मैत्री नहुँदा निजी क्षेत्रको मनोबल माथि उठ्न र लगानी बढाउन नसकिएको बताए उनीहरूले सरकारले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौती समाधान गर्न सके राजस्व परिचालनमा सुधार हुने विश्वास गरेको जनाए सरकारले कर बढाउने भन्दा पनि करको दायरा फराकिलो बनाउन आवश्यक रहेको उनीहरूको भनाइ छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले करको दर भन्दा दायरा बढाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो उहाँले अझै पनि पचास प्रतिशत कारोबार अवैध माध्यमबाट भइरहेको बताउनुभयो अध्यक्ष मल्लले सरकारले नागरिकतासँगै स्थायी लेखा नम्बर पनि वितरण गर्न माग गर्दै चोरी तस्करी नियन्त्रण गर्न सके राजस्व सङ्कलन वृद्धि हुने बताउनुभयो